मेरे को भी ताको शीर्षक छ टिसिथा। टिसिथा चाहिँ टिस्टाको ओरिजिनल नाम हो। यो लेप्चा भाषामा चाहिँ पहिला टिसिथा भनिन्दथे है। अनि टिसिथा चाहिँ टिसिथा भनेको चाहिँ के भन्छ तिमी कहिलेदेखि थियौ वा आइपुग्यो। हिजो कसले सोधेको भन्दा रङ्गितले सोधेको है। अन्त रङ्गित चाहिँ कस्तो खालके भन्दाखेरि अलिक हेऱ्यो भनेदेखि गरिब भनौँ न अब होइन। टिसिथा टिस्टा र रङ्गितको चाहिँ दुईजनाको चाहिँ प्रेम थिएछ लभ थिएछ होइन। अन्त लभ चाहिँ अब उनीहरूको बाउ आमाले चाल पाउँछ या कसैले चाल पाउँछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ तल टिस्टामा आएर चाहिँ तल पेसोकमा आएर चाहिँ भेटौँ भनेर यिनीहरू सल्लाह मिलाएछ। पेसोकलाई चाहिँ त्यति बेला चाहिँ पोजोक भनिँदो रहेछ होइन लेप्चा भाषामा पोजोक। पोजोक माथि डाँडाबाट देखिन्छ। अनि टिस्टा चाहिँ तपाईँको टोटफो चरा। चरा चाहिँ अब एकदम त्यो छलफल गर्ने होइन त्यसको पछाडि हिँड्दै गर्दा आउँदाखेरि चाहिँ रङ्गित चाहिँ एकदम धमिलो भयो। टिस्टा चाहिँ परेलबु साँपलाई फलो गरेर आउँदाखेरि चाहिँ सलल्ल भएर सङ्लो भएर आयो। तब टिस्टा र रङ्गित भेट्दाखेरि दुईजना चाहिँ एउटा धमिलो एउटा चाहिँ अलिकति सङ्लो है। त्यस विषयमा थिएँ कविता छ। अनि कविता चाहिँ पहिल्यै म यो क्याफेमा आएको भन्दा यसको बारेमा लेखिहाल्थेँ। पहिला म क्याभेन्डर्समा थिएँ त्यसको बारेमा लेखी पठाएछु होइन। टिसिदा छ है क्याभेन्डर्सको ओपन रुफटपको टेबलमा। क्याभेन्डर्सको ओपन रुफटपको टेबलमा तिमी अनि म। टेबलमाथि कप्रिसीको व्हाइट ह्यान्डब्यागको छेउमा प्लान्टर्स मुनि राखेको तिम्रो पहेँलो स्कुटीको किचेन अनि त्यसमा साईको सानो फोटो। टेबलमा बाफ उड्दै गरेको दुई कफी मग मध्ये एउटामा तिम्रो लिपस्टिकको चकिलो रातो दाग। सायद तिमीले मलाई अहिले मायालु चुम्बन गरे हल्का रातो दाग जस्तो मात्र बस्छ होला मेरो गाला। टाइट जिन्समा तिमी नाजुक बसेको चेयर्सको पछिको दाहिनेतिर ओभर साइज ड्रेसमा बसेका दुई केटाहरू। तिमी हाँस्दा निस्केको खुसीको मसिनो आभामा तिमीलाई पुलुक पुलुक हेर्दै बसेको टेबलको निकै पर तल बाटोमा घुमौरो व्यस्त ट्राफिकमा थिए कारण गिरिङ लत्रेको भत्ता बिजुली तारहरूको अझै उतै क्यापिटलको टावर। टावरमा बेहतारको वर्षौँदेखि बजेको 4:30 को सुनौलो घाममा टल्केको सालबोद्रा डालीको टाइमलेस घडी र तिम्रो बफकट कपालको एक त्यान्द्रो अनुहारमा आएको तानेर कानमा सिउरिँदा टल्केको तिम्रो टाइटन रागाको घडी र दुवैले नदेखाएको हतारमा तिम्रो पहेँलो नाजुक हातले सुकिलो बाँचेर राम्ररी स्याहारेका तिम्रा चेरी भन्दा मृदु रङका लामा लामा राता नङहरू अनि मोलखारी बारमा बाँसको भाटा खिप्दा चोइटेको मेरो नङ। बहुत थला पर्दा दुई दिन 100 डेजमा हिँडिदिँदा ढुङ्गाको खिप्ताले छाला उस्रेका मेरो औँलाहरूलाई मायालु मनले तिमीले न्यानो सन्ताउन सुमसुम्याउँदा बत्तिएर आत्तिएर आएको म धमिलो रङ्गित जीवन सङ्घर्षको टोठो चरासँग बाटो खोज्दै मलाई पर्खेर परेलबु साँपको फनले छिकेर सलल्ल बगेको तिमी सङ्लो टिस्टासँगको यो मिलनलाई तिम्रो आइफोनमा बजेको त्यो मिठो भाइब्रेसन पछि डराउँदै कम्पित स्वरमा पापा तँ कहाँ छ सहिले म यो के सुन्दैछु कहीँ निस्कि त भनेको होइन मैले तैँले हाम्रो समाज बिथोरिस मेरो इज्जत धमिलो पारिदिस मन थुनेर आँखा निहुराएर थर्कमान कानमा तिमीले सुनेको त्यो गालीलाई विरासतमा पाएको घमनको डाँडा उक्लेर कम्बरमा हात राख्दै आफू ठुलो हुनुको धमासको पोजोकबाट समाजको एक तक्काले हेरेको रङ्गितको त्यो धमिलोलाई कदम कदममा बाँध हालेर छेकेको तिम्रो स्वच्छन्द बाहुलाई अहिले घरि म यति मात्र भन्न सक्छु तिमीमा समाहित हुन पाएर अलिकति सङ्लो भएको छु म हेटिस्टा। थ्याङ्क यू।